नमस्ते, म चाहिँ गोपाल कुटु। विगत 2 वर्षदेखि चाहिँ म पठाउमा आबद्ध भएर एज अ राइडर काम गरिरहेको छु। अनि अब यो भिडियो बनाउनुको मेन तात्पर्य चाहिँ मेरो के थियो भन्दाखेरि अब तपाईँको अहिले देशमा चुनावको माहौल छ। चुनाव लागिरहेछ भनौँ सबैलाई। अनि अब सबैजना अब यो क्यान्डिडेट त्यो क्यान्डिडेट भनेर हिँड्ने चाहिँ मैले खासै देखेन। तर यो पार्टी त्यो पार्टी भनेर हिँडेका छन्। पार्टी जुनसुकै होस्, क्यान्डिडेट चाहिँ राम्रो चाहियो। जस्तै अब हाम्रो पठाउको एमडी नै हाम्रो सिममान सिंह बस्नेतज्यू चाहिँ अब काठमाडौँ क्षेत्र नम्बर 1 बाट उठ्नुभएको छ। उहाँलाई अब म रेस्पेक्ट गरेर चाहिँ असिम दाई भन्छु। उहाँको अब सोचहरू राम्रै छ। अब नेपाल सरकारले तपाईँको दिन नसकेको रोजगारी अब एउटा प्लेटफर्म भित्राएर राइडरहरूलाई चाहिँ तपाईँको रोजगार दिनु भनेको राज्यले दिन नसकेको काम रोजगार उहाँले दिनुभएको हो। यसलाई नाइ भन्न मिल्दैन। न राज्य संयन्त्रले नाइ भन्न होइन भन्न सकिन्छ, न हामी आम नेपालीले नै यसलाई होइन भनेर नकार्न सक्छ। र उहाँ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 बाट उठ्नु भएको क्यान्डिडेट। अब त्यस्तै तपाईँको क्षेत्र नम्बरबाट को क्यान्डिडेट उठ्नु भएको छ त्यो चाहिँ पहिचान गरौँ। र को क्यान्डिडेट कुन ब्याकग्राउन्डबाट आएको हो यो चुनावमा। जस्तै कुन ब्याकग्राउन्डबाट आएको क्यान्डिडेट हो र उसको क्यापेबिलिटी र भिजन के छ त्यो चाहिँ प्रश्न तपाईँहरू सोध्नुहोस्।